नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरू जो पनि भाइ बहिनीहरू हुनुहुन्छ, मलाई चाहिँ धेरैजनाले सोध्नु भएको छ नेपाल आर्मीको सैन्यको फिजिकल इक्जाम त लास्टै गाह्रो हुन्छ अरे नि सर अथवा दाई भनेर सोध्नु भएको छ। सो फिजिकल इक्जाम चाहिँ कसरी हुन्छ त आर्मीको सैन्यको इक्जाम? फिजिकल इक्जाममा चाहिँ तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षामा के गर्नुपर्छ? तपाईँले सिटअप पुसअपहरू चिनअपहरू के गर्नुपर्छ, कति कति पटक गर्नुपर्छ, रनिङ चाहिँ तपाईँले कति मिटर कति टाइममा चाहिँ भ्याउनुपर्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन म तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। यो भिडियो हेरिसकेपछि तपाईँको चाहिँ डर एउटा जुन चाहिँ शारीरिक इक्जामको लागि थियो त्यो डर चाहिँ आजबाट चाहिँ हट्नेछ है त। सो नेपाल आर्मीको सैन्य हुनको लागि तपाईँको एजुकेसन क्वालिफिकेसन फर्स्टमा म कुरा गर्छु, तपाईँ मात्र 8 पास हुनुहुन्छ अथवा 10 पास 12 पास जे सुकै पास भए पनि तपाईँको क्वालिफिकेसन छ र तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएको र 22 वर्ष नलागेको छ भने भिड्न पाउनुहुन्छ। यो कुरा तपाईँले बुझ्नु जरुरी छ है। त्यसपछि के हुन्छ भन्दा सुरुमा लोकसेवा आयोगले भ्याकेन्सी खुलाउँछ, नेपाल आर्मीले रिक्वेस्ट गर्छ हामीलाई चाहिँ यतिजना चाहियो कोटा, हामीलाई चाहिँ यतिजना सिपाही सैन्य चाहियो भनेर माग्छ, लोकसेवा आयोगलाई पठाउँछ रिक्वेस्ट र लोकसेवा आयोगले भ्याकेन्सी खुलाउँछ। खुलाइसकेपछि तपाईँलाई अनलाइनबाट एप्लिकेसन दिनुहुन्छ र के हुन्छ त्यो लिएर तपाईँ चाहिँ नजिकको आर्मीको ब्यारेक तपाईँको चाहिँ परदेशको जिल्लाको कहाँ चाहिँ त्यहाँ तोकेको छ त्यहाँ गएर तपाईँले फर्म बुझाउनुहुन्छ, अहिले पनि खुलिरहेको छ है, एउटा कुरा ख्याल गर्नुहोला तपाईँले। त्यसपछि खुलिरहेको छ तपाईँले चाहिँ भर्न ढिलो गर्नुभएको छ भने भरिहाल्नु भनेर मैले सजेस्ट गर्न चाहन्छु तपाईँलाई। त्यसपछि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यो जो तपाईँको फर्म एप्रुभ हुन्छ, कस्तो अवस्थामा एप्रुभ हुन्छ, तपाईँको एजुकेसन क्वालिफिकेसन मिट गरेको छ भने चाहिँ एप्रुभ भइ नै हाल्छ है। त्यसपछि चाहिँ अब आर्मीले के गर्छ तपाईँलाई बियरिङ इक्जामको लागि र यो फिजिकल शारीरिक इक्जामको लागि चाहिँ बोलाउँछ है। त्यो बियरिङ इक्जाम र फिजिकल इक्जाम तपाईँ पास गर्नुभयो भने मात्र तपाईँ चाहिँ लोकसेवाको इक्जाम दिने हो है, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ तपाईँले। अब बियरिङ इक्जाममा के हुन्छ र फिजिकल इक्जाममा के हुन्छ भने मैले चर्चा गर्छु। बियरिङ इक्जाममा चाहिँ तपाईँको सुरुमा चाहिँ तपाईँ जाने बित्तिकै तपाईँको हाइट नापिन्छ, तपाईँ पुरुष हुनुहुन्छ भने 5.3 फिट हुनु पर्यो, 5.3 फिटभन्दा तल हुनुहुन्छ भने तपाईँले अब आर्मी बन्ने सपना त्यागेर तपाईँको लाइफमा चाहिँ अब अर्को म केही बन्छु भनेर चाहिँ तपाईँले चाहिँ एउटा सङ्कल्प लिनु पर्यो, आर्मीको सपना आजबाट त्यागिदिनु पर्यो है। त्यसपछि तपाईँको वेट पनि नापिन्छ, वेट त तपाईँले बढाउन घटाउन सकिहाल्नुहुन्छ, त्यो ठुलो कुरो भएन। त्यसपछि अब महिला हुनुहुन्छ तपाईँ भने चाहिँ तपाईँको हाइट चाहिँ 5 फिट हुनु पर्यो महिलाको हकमा है। त्यसपछि अरू सबै तपाईँको बडी स्ट्रक्चरहरू सबै चाहिँ चेक गरिन्छ है, सबै चेक गरिन्छ, त्यो चाहिँ कुनै पनि नर्मल व्यक्तिको भन्दा तपाईँको चाहिँ एबनर्मल हुनु भएन, केही अर्को अनौठो कुरा तपाईँको बडीमा हुनु भएन। जस्तो कसैको चाहिँ के हुन्छ भन्दा 5 हाम्रो चाहिँ नर्मल मान्छेको के हुन्छ 5 औँला हुन्छ होइन एउटा हातमा, कसैको चाहिँ 6 औँला यस्तरी पलाइदिएको हुन्छ, कसैको चाहिँ ठुलो दागहरू हुन्छ, कसैले चाहिँ टाट्टुहरू खोप्नु भएको हुन्छ, त्यस्तो भयो भने तपाईँ चाहिँ रिजेक्ट हुनुहुन्छ, जहाँसुकै टाट्टु खोजेको होस् खोपेको होस् है। नर्मल त मेटिने खाले टाट्टु छ भने तपाईँले चाहिँ मेटेर जाँदा भयो, नर्मल तपाईँलाई सबै बडी चाहिँ बडी पार्ट तपाईँलाई चाहिँ नेकेड नै राखेर तपाईँलाई चाहिँ चेक गरिने हो। सो पुरुषको लागि चाहिँ पुरुष नै कर्मचारी आर्मीले चाहिँ चेक गर्नुहुन्छ नेकेड बनाएर, त्यस गरी महिलाको लागि महिलाले नै चेक गर्नुहुन्छ है। त्यसकारण त्यसमा चाहिँ तपाईँले आत्तिनुपर्ने कुरा छैन, सबै साथीहरूलाई राखेर गर्नुहुन्छ, त्यही भएर तपाईँले चाहिँ टेन्सन लिनुपर्ने कुरा छैन। त्यति तपाईँ पास भइसकेपछि अब के हुन्छ फिजिकल इक्जाम हुन्छ, शारीरिक इक्जाम हुन्छ। हेर्नुहोस् है, शारीरिक इक्जाम पुरुषको लागि र महिलाको लागि छुट्टै छुट्टै छ। फर्स्टमा चाहिँ यहाँ हेर्नुहोस् त सिटअप, सिटअप भनेको चाहिँ तपाईँ यस्तो सुतेर यसरी त्यो यहाँ पछाडि चाहिँ हात राखेर टक्क टक्क गर्नेवाला, त्यो चाहिँ पुरुषले कति गर्नु पर्यो मिनिमम पास हुनको लागि 12 पटकदेखि 15 पटक गर्नुभयो भने तपाईँ चाहिँ नर्मल पास हुनुहुन्छ, मिनिमम तपाईँले 12 पटक गर्न सक्नु पर्यो। अब प्र्याक्टिस गर्नु पर्यो सरी है, सिटअप चाहिँ 15 पटक है, 15 पटक तपाईँले गर्न सक्नु पर्यो। अब आजदेखि प्र्याक्टिस गर्नु सजिलो छ, यो जसले पनि सक्छ है। त्यसै गरी पुसअप, पुसअप भनेको चाहिँ यसरी यस्तो गर्ने कि ट्याक्क ट्याक्क पुसअप चाहिँ के 12 पटक, यो पनि सजिलो छ, खासै गाह्रो छैन। चिनअप चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ, चिनअप चाहिँ धेरैजना विद्यार्थीहरूलाई चाहिँ गाह्रो लाग्छ है। सो चिनअप भनेको चाहिँ त्यो झुन्डो राम गर्नेवाला के, तपाईँको चाहिँ ट्याक्क ट्याक्क गरेर, पुरुषले चाहिँ कति गर्नु पऱ्यो 5, यो चाहिँ अलिक गाह्रो हुन्छ, तपाईँले चाहिँ प्र्याक्टिस अलिक धेरै गर्नु होला है। त्यसपछि 300 मिटरको दौड, 300 मिटरको दौड चाहिँ तपाईँले 51 सेकेन्डमा पार गर्नुभयो भने पास हुनुहुन्छ र म्याक्सिमम् तपाईँले टाइम चाहिँ 55 सेकेन्डसम्म लाउन सक्नुहुन्छ है। सो 51 सेकेन्डसम्म तपाईँले पार गर्नुपर्ने हुन्छ, यो कुरा ख्याल गर्नु। त्यसपछि 2 माइलको दौड, यो 2 माइलको दौड भनेको चाहिँ तपाईँको चाहिँ लङ रेस हो, तपाईँले चाहिँ आफ्नो स्टामिना बढाउने कुरा हो, यो चाहिँ अहिलेदेखि प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँ सक्नुहुन्छ, खासै गाह्रो छैन 13 मिनटमा। अब महिलाको लागि हेरौँ त, फेरि महिलाको लागि त्यही सिटअप 8 पटक गरे भयो, पुसअप 6 चोटि गरे भयो, चिनअप चाहिँ त्यही चिनअप अलि महिलाहरूलाई झन् गाह्रो हुनसक्छ, 3 पटक प्र्याक्टिस गर्नु होला तपाईँले। त्यसै गरी चाहिँ यो सर्ट रेस हो यो लङ रेस हो है, सर्ट रेस चाहिँ तपाईँले 56 सेकेन्डमा गर्नु पर्यो 300 मिटर दौड। त्यसै गरी 2 माइलको दौड चाहिँ तपाईँले 15 मिनटमा 31 सेकेन्डदेखि 17 मिनटसम्म तपाईँले म्याक्सिमम् लाउन सक्नुहुन्छ है।
यदि सक्नुभयो भने तपाईँ चाहिँ पास हुनुभयो फिजिकल इक्जाम पनि. त्यसपछि अब तपाईँको लोकसेवाको इक्जाम हुन्छ. तपाईँहरूलाई चाहिँ हामीले अनलाइन मार्फतबाट फिजिकल मार्फतबाट पनि यो सैन्यको आर्मीको तयारी गरिरहेको छौँ. काठमाडौँमा हुनुहुन्छ भने तपाईँ फिजिकल पनि क्लासहरू दिन सक्नुहुन्छ र नेपालको जुनसुकै कुनाबाट पनि तपाईँले आर्मीको सैन्यको जुममा लाइभ क्लास लिन सक्नुहुन्छ है लोकसेवाको इक्जामको लागि. यो फिजिकल इक्जाम त तपाईँले आफै घरमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, तर लोकसेवामा चाहिँ जिकेबाट, आइक्यूबाट, नेपाली, इङ्ग्लिस, आर्मीको सेवा सम्बन्धी र संविधान यो छवटा सब्जेक्टबाट सोध्छ. यसको क्लासहरू हामीले चलाइरहेको छौँ जम्मा 3000 तपाईँले चाहिँ इक्जामसम्म पढ्न पाउनुहुन्छ. 4-5 महिना 3-4 महिना मजाले पढ्न पाउनुहुन्छ. हामीले प्रत्येक दिन बेलुका पढाउँछौँ राम्रो बिके बिके टिचरहरूबाट है. सो यो अवसर तपाईँले लिन सक्नुहुन्छ क्लासको लागि. क्लास राम्रो हुन्छ, इफेक्टिभ हुन्छ. सबै पिडिएफ नोटहरू पनि हामी तपाईँलाई उपलब्ध गराउँछौँ, बुक किन्नु परेन. त्यसपछि प्रत्येक दिन बेलुका 7 बजेदेखि 9 बजेसम्म लाइभ क्लास हुन्छ जुममा. त्यसपछि रेकर्डेड भिडियो पनि पाउनुहुन्छ. यो फेसिलिटीहरू छ. त्यसको लागि चाहिँ हामीलाई यो डिटेलमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. सो यो भन्दै मैले यहाँ तपाईँहरूलाई चाहिँ यो भिडियोलाई यहीँ इन गर्न चाहेँ. केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला. थ्याङ्क यू.